बीबीसी नेपाली सेवाको बिहानी पखबाट प्रदीप बस्यालको नमस्कार। आज कार्यक्रममा मलेसियामा रहेका नेपाली श्रमिकहरूको सामाजिक सुरक्षा एवं क्षतिपूर्तिको एउटा नयाँ व्यवस्था छिट्टै टुङ्गिन लागेको अधिकारीहरूको भनाई। यो सुरुवात भइसकेको छ, अब यसको केही समय पत्राचार गर्ने टाइम बाहेक ढिलो होला जस्तो मलाई लाग्दैन। अनि आफू सहभागी हुने निर्वाचनमा आफूले पालन गर्नुपर्ने आचार संहिता पालन भयो कि भएन भन्ने अनुगमन पनि उहाँहरू आफ्नै रहेको छ। प्रस्तावित चुनावी आचार संहितामा दलहरू लक्षित नयाँ प्रावधानबारे निर्वाचन आयोगका प्रवक्तासँग कुराकानी र सैन्यको पछि विकसित घटनाक्रममा म्यानमारमा सेना सडकमा इन्टरनेट सेवा अवरुद्ध। तर सबैभन्दा पहिले आजका प्रमुख विश्व समाचार। सञ्जीव गिरीबाट समाचार सुन्नुहोस्। म्यानमार स्थित पश्चिमा राष्ट्रका राजदूतहरूले दुई हप्ता अघि कु गरी सत्ता सम्हालेका सैन्य अधिकारीहरूलाई विश्वले हेरिरहेको र उनीहरूको कदम विरुद्ध प्रदर्शनमा उत्रिएकाहरूमाथि हिंसा नगर्न आग्रह गरेका छन्। संयुक्त राष्ट्रसङ्घको म्यानमारका लागि विशेष प्रतिवेदक टम एन्ड्रुजले सेनालाई जवाफदेही बनाइने बताएका छन्। म्यानमारमा हाल इन्टरनेट सेवा बन्द गरिएको र कर्फ्यू लगाइएको बताउँदै बीबीसी बर्मिजका सोए विन तिन भन्छन्। रात परेसँगै सेनाका ट्रकहरू घुम्न थालेका छन्। आवासीय क्षेत्रमा मानिसहरूले सडक अवरुद्ध पारिरहेका छन्। सुरक्षा अधिकारीहरूले प्रदर्शनको नेतृत्व गरिरहेकाहरूलाई पक्रने प्रयास गर्न सक्ने भएकाले त्यस्तो गरिराखिएको छ बीबीसी संवाददाताको भनाई। क्याटलनका पृथकतावादी दलहरूले स्पेनको अर्धस्वायत्त क्षेत्रको संसदमा प्रतिनिधित्व बढाएका छन्। कोरोना भाइरस महामारीका बीच त्यहाँ भएको निर्वाचनमा निकै कम मत खसेको थियो। लगभग सबै मतगणना भइसकेको अवस्थामा तीनवटा पृथकतावादी दलहरूले पहिलोपटक 50%भन्दा बढी मत प्राप्त गरेका छन्। उनीहरूले 135 मध्ये 74 सिट सुनिश्चित गर्ने देखिएको छ। सन् 2017 क्याटलनको स्पेनबाट छुट्टिने योजना विफल भएको थियो। तपाईँ बीबीसी नेपाली सेवा सुनिरहनु भएको छ। बीबीसीको अन्तर्वार्ताको क्रममा धनाढ्य बिल गेट्सले जलवायु परिवर्तन सम्बन्धी समस्या हल गर्नु मानवताका लागि सबैभन्दा उत्तम कार्य हुने तर त्यो प्राप्त गर्न विश्वकै सबैभन्दा ठूलो नवीनतम प्रयासको खाँचो पर्ने बताएका छन्। माइक्रोसफ्टका संस्थापक तथा परोपकारी गेट्सले मानिसहरूका कारण प्रत्येक वर्ष वायुमण्डलमा 51 अर्ब टन कार्बन डाइअक्साइड प्रवाह भइरहेको बताए। त्यो अङ्क 30 वर्षभित्रमा शून्यमा झारिनुपर्ने र त्यसका लागि स्टिल, सिमेन्ट, मल अनि ढुवानी लगायतका क्षेत्रमा नयाँ प्रविधिको खाँचो पर्ने उनले बताए। रुसी विपक्षी नेता एलेक्सी नभाल्नीका समर्थकहरूले देशव्यापी रूपमा टर्च र अन्य किसिमका बत्ती बाल्दै प्रदर्शन कार्यक्रममा सहभागी भएका छन्। उनीहरूले लभ इज स्ट्रङ्गर देन फियर अर्थात् डरभन्दा माया बलियो हुन्छ भन्ने सन्देशसहितका तस्विरहरू सामाजिक सञ्जालमा पोस्ट गरेका थिए। एउटा मानवाधिकारवादी संस्थाका अनुसार कैयौँ सर्वसाधारणहरूलाई त्यहाँ पक्राउ गरिएको छ। मस्को र सेन्ट पिटर्सबर्गमा सयौँ महिलाहरूले मानव साङ्लो बनाएका छन्। उनीहरूले नभाल्नीकी पत्नी युलिया सहित अन्य महिलाहरूलाई राजनीतिका कारण दमन गरिएको विरोधमा प्रदर्शन गरेको बताइएको छ। र ब्रिटेनले फेब्रुअरी महिनाको मध्यसम्ममा जोखिममा रहेका 1.5 करोड सर्वसाधारणहरूलाई कोरोना भाइरस विरुद्ध खोप लगाउने लक्ष्य पूरा गरेको छ। पहिलोपटक खोप दिइएको 2 महिनाभन्दा केही लामो समयमा प्राप्त उपलब्धिको प्रधानमन्त्री बोरिस जोन्सनले प्रशंसा गरेका छन्। 1,17,000 भन्दा बढीले ज्यान गुमाएको ब्रिटेन कोरोना भाइरस महामारीको उच्च प्रभाव पर्ने मुलुकहरूमा पर्छ। यो बीबीसी नेपाली सेवा हो। बिहानी पखमा पुनः स्वागत छ। मलेसियामा काम गरिरहेका श्रमिकहरूले पाउने सामाजिक सुरक्षा बापतको सुविधा तथा क्षतिपूर्ति नेपाल ल्याउन पाउने बारेको समझदारी पत्रमा छिट्टै हस्ताक्षर हुने वैदेशिक रोजगार बोर्डका अधिकारीहरूले बताएका छन्। केही दिनमै समझदारी पत्र मलेसिया पठाइने र मलेसियाको सामाजिक सुरक्षा संस्था सोक्सोले त्यसमा मन्जुरी दिए लगत्तै कार्यान्वयनमा आउने उनीहरूको भनाइ छ। हालसम्म वैधानिक रूपमा मलेसियामा रहेका झन्डै 3 लाख नेपाली कामदारहरू सोक्सोमा आबद्ध रहेको मलेसियास्थित नेपाली दूतावासले जनाएको छ। सुनौ नेत्र केसीको यो रिपोर्ट। मलेसिया सरकारले आप्रवासी कामदारलाई पनि सामाजिक सुरक्षा दिने गरी कानुन बनाएको 1 वर्षभन्दा बढी भइसकेको छ। तर उक्त सामाजिक सुरक्षा अन्तर्गत दर्ता भएका नेपाली कामदारले पाउने सुविधा र क्षतिपूर्ति नेपालमा उनीहरूको परिवारसम्म पुर्याउने माध्यमको टुङ्गो लाग्न सकेको थिएन। हालै मन्त्री परिषदले मलेसियाको सामाजिक सुरक्षा संस्था सोक्सोसँग समझदारी गर्ने अधिकार वैदेशिक रोजगार बोर्डलाई दिएको छ। अब बोर्डले त्यस्तो सुविधा र क्षतिपूर्ति आफ्नो संस्था मार्फत पीडित परिवारसम्म पुर्याउने गरी समझदारी गर्नुपर्नेछ।
जसका लागि लामो समय कुद्नुपर्ने अवस्था नरहेको बताउँछन् बोर्डका सूचना अधिकारी दिनबन्धु सुवेदी। हामीले यताबाट एउटा चाहिँ लेटर अफ एक्सचेन्ज जुन सोक्सोमा उ गर्नलाई पठाउँछौँ, त्यसपछि चाहिँ उहाँहरूले हाम्रो यहाँबाट पठाएको चाहिँ समझदारी पत्रहरूमा उहाँहरूले अध्ययन गर्नुहुन्छ, त्यसपछि हामी एमओयू गर्छौँ। यो सुरुवात भइसकेको छ, अब यसको केही समय पत्राचार गर्ने टाइम बाहेक ढिलो होला जस्तो मलाई लाग्दैन, केही दिनमै सुरु हुन्छ भनेको यो फेब्रुअरी महिनाभित्र टुङ्गिन्छ, त्यतिभित्र गर्ने हिसाबले हामी तयारी गरिरहेका छौँ। नेपालबाट वैधानिक रूपले वैदेशिक रोजगारीमा गएका कामदारले नेपालका तर्फबाट पाउने सुविधा र क्षतिपूर्ति पनि वैदेशिक रोजगार बोर्ड मार्फत नै पाउने गरेका छन्। मलेसिया स्थित नेपाली दूतावासका अधिकारीहरूले नेपालबाट पठाइने समझदारी पत्रको पर्खाइमा रहेको जनाएका छन्। धेरैजसो नेपाली कामदार मलेसियाको सामाजिक सुरक्षा कार्यक्रममा आबद्ध भइसकेको भनाइ छ दूतावासका श्रम मामिला हेर्ने काउन्सिलर दीपक ढकालको। यहाँ जो वैधानिक तवरले काम गरिरहेका हाम्रा नेपाली श्रमिकहरू छन्, लगभग 298,000 श्रमिकहरू चाहिँ यो सोक्सोमा आबद्ध भएको उनीहरूले हामीलाई जानकारी गराएका थिए। ती चाहिँ सबै अलरेडी आबद्ध छन्, त्यो सोक्सोबाट जे जति बेनिफिट पाउने हो उनीहरूले त्यो चाहिँ पाउन योग्य नै भएर बसेका छन्। अब अवैधानिक भएका कामदारको हकमा मात्र समस्या हो। सोक्सोमा दर्ता भएका कामदारको कुनै कारणवश अङ्ग भङ्ग भएमा वा बिरामी भएमा उनीहरूलाई क्षतिपूर्ति तथा औषधि उपचार खर्च दिने व्यवस्था रहेको छ। मृत्यु भएमा श्रमिकका आश्रितलाई क्षतिपूर्ति स्वरूप मृत्यु हुँदाको बखत श्रमिकले पाइरहेको तलबको 90% रकम मासिक पेन्सनका रूपमा दिइने अनि शव व्यवस्थापन र अन्तिम संस्कारको खर्चको हकमा मलेसियामै दाह संस्कार गरिएमा वा शव नेपाल ल्याइएमा फरक फरक रकमको व्यवस्था रहेको अधिकारीहरूको भनाइ छ। नेत्र केसी, बीबीसी, काठमाडौँ। म्यानमारमा फेब्रुअरी 1 तारिकमा सेनाले गरेको कुको विरोध गरिरहेकाहरूलाई लक्षित गरेर कारवाही सुरु गरिन सक्ने सङ्केतहरू देखा परेका बेला उत्तरी क्षेत्रमा भएको प्रदर्शनका क्रममा स्वचालित हतियारबाट गोली चलेको सुनिएको छ। त्यहाँ इन्टरनेट सेवा पनि अवरुद्ध पारिएको छ। बीबीसी विवरणमा आधारित एक रिपोर्ट सञ्जीव गिरीबाट। सबैभन्दा ठूलो सहर याङ्गुनमा सैन्य अधिकारीहरू सडकमा उत्रेको विवरण आइरहेका बेला म्यानमार स्थित पश्चिमा राष्ट्रहरूका दूतावासहरूले भने हिंसाको प्रयोग नगर्न आग्रह गरेका छन्। स्थानीय समयअनुसार दिनको 1 बजेदेखि म्यानमारमा इन्टरनेट सेवा पूर्ण रूपमा बन्द गरिएको छ। संयुक्त राष्ट्रसङ्घका एकजना अधिकारीले सेनाले जनता विरुद्ध युद्धको घोषणा गरेको आरोप लगाएका छन्। म्यानमारका लागि संयुक्त राष्ट्रसङ्घका विशेष प्रतिवेदक टम एन्ड्रयुजले सैन्य जेनरलहरूले हतोत्साहको सङ्केत देखाइरहेको र उनीहरूलाई जवाफदेही बनाइने बताएका छन्। युरोपेली सङ्घ, अमेरिका र युकेले हस्ताक्षर गरेको एउटा वक्तव्यमा भनिएको छ, हामी सुरक्षा निकायहरूलाई वैध सरकार हटाइए विरुद्ध भइरहेको प्रदर्शनमा सहभागी भएकाहरूमाथि हिंसा नगर्न आग्रह गर्छौं। सञ्जीव गिरी, प्रतिनिधि सभाको निर्वाचन घोषणा गरेको लामो समय हुँदा पनि हालसम्म निर्वाचन आचार संहिता लागू गरिएको छैन। निर्वाचन आयोगले आइतबार पहिलोपटक आचार संहिताको मस्यौदामाथि दलहरूसँग छलफल गरेको छ। हामीले आयोगका प्रवक्ता राजकुमार श्रेष्ठलाई सम्पर्क गरी आयोगले आचार संहिता कहिलेसम्ममा लागू गर्छ त भनी सोधेका छौँ। निर्वाचन आयोगले निर्वाचन आचार संहिता 2077 मस्यौदा तयार गरेर राजनीतिक दलहरूसँग परामर्श गरेको छ र राजनीतिक दल तर्फबाट केही दलहरूले बुँदागत रूपमा लिखित रूपमै र केही दलले मौखिक रूपमा सुझाव दिनुभएको छ। सुझावहरू प्राप्त भइसकेपछि आयोग त्यो सुझावहरूलाई समेत समावेश गरेर निर्वाचन आचार संहिताको अन्तिम मस्यौदा तयार गरी आयोगबाट स्वीकृत गर्नेछ र आचार संहितालाई आयोगको निर्णय अनुसार कार्यान्वयन गर्छ र यो काम चाहिँ छिट्टै नै गर्दैछ भनेको यो साताभित्र टुटुङ्गिन्छ। अब यो साताभित्र आचार संहिताको स्वीकृत भएर लागू हुने सम्भावना चाहिँ प्रबल छ। विगतको आचार संहिता भन्दा यो अहिलेको आचार संहिताको जुन मस्यौदा छ त्यसमा चाहिँ फरक गरेको प्रस्ताव चाहिँ के हुन्? यसमा खास गरेर नयाँ विषय चाहिँ निर्वाचन आचार संहिताको कार्यान्वयन अनुगमन गर्ने संयन्त्रलाई अहिलेको नयाँ व्यवस्थाको रूपमा लिन सकिन्छ। त्यो भनेको चाहिँ के फरक प्रस्ताव छ विगतको भन्दा? त्यसमा पहिला केन्द्रमा निर्वाचन आचार संहिता कार्यान्वयन अनुगमन समिति हुन्थ्यो भने अहिले जिल्ला स्तरमा, निर्वाचन क्षेत्र स्तरमा र स्थानीय तहमा समेत आचार संहिता कार्यान्वयन अनुगमन समितिको प्रस्ताव गरिएको छ र त्यो कार्यान्वयन अनुगमन समितिमा राजनीतिक दलहरू समेत त्यसको सदस्य रहने गरी समितिको चाहिँ संरचना तयार गरिएको छ। त्यस कारणले आफू सहभागी हुने निर्वाचनमा आफूले पालन गर्नुपर्ने आचार संहिता पालन भयो कि भएन भन्ने अनुगमन पनि उहाँहरू आफ्नै
रहेको छ। विगतमा चाहिँ फरक फरकले आरोप लगाउने गर्थे, अब एकले आरोप लगायो भने चाहिँ सबै एउटा समितिमा बसेर त्यो के हो भनेर छलफल चाहिँ गर्ने भए भन्ने हो यहाँको आशय। हजुर हजुर, अहिलेको व्यवस्था त्यो छ, यो सम्बन्धी व्यवस्था गएको उपनिर्वाचनमा प्रयोग गरिसकिएको छ। विगतका निर्वाचनहरूमा चाहिँ प्रचार प्रसार निकै भड्किलो भयो भन्ने गुनासो थियो, त्यसको व्यवस्थापनका बारेमा पनि केही व्यवस्था गरिएको छ? एकपटकको निर्वाचनमा प्रचार प्रसार सामग्रीहरू कम भन्दा कम प्रयोग गर्ने व्यवस्था आचार संहितामा गरिएको छ भने निर्वाचन प्रचार प्रसारका क्रममा निर्वाचन चिन्ह अङ्कित झोला टोपी गन्जी लगायतका वस्तुहरू वितरण गर्ने प्रावधानलाई चाहिँ यो पटक प्रयोग नगर्ने गरी आचार संहितामा प्रस्ताव गरिएको छ। अब दलहरूले पनि केही सुझावहरू पेश गरिसक्या दिइसक्या भनेर भन्नुभयो यहाँले, दलहरूका सुझावहरू चाहिँ के प्रतिलक्षित छन्? आचार संहिता कार्यान्वयन योग्य हुनु पर्यो, कार्यान्वयनलाई चाहिँ प्रभावकारी बनाउनु पर्यो भन्ने पक्षमा उहाँहरूको सुझाव रहेको छ र त्यसलाई आयोगले अब उच्च रूपमा मनन पनि गरेको छ। उनी थिए निर्वाचन आयोगका प्रवक्ता राजकुमार श्रेष्ठ, साथी नेत्र केसीसँग कुरा गर्दै। अब आजको अन्तिम विषय, देशभर बलात्कार तथा यौनजन्य अपराधका घटना धेरै देखिन थालेका विवरण सार्वजनिक भइरहँदा घरभन्दा टाढा रहेको विद्यालय तथा कलेजमा जानको लागि समेत डर लाग्ने गरेको किशोरीहरूले बताएका छन्। खास गरी ग्रामीण क्षेत्रमा देखिएको यस्तो चिन्ताबारे जुम्लाबाट कृष्णमाया उपाध्यायले पठाएको रिपोर्ट सुनाऊ। ग्रामीण क्षेत्रमा 2-3 घण्टाको जङ्गलको बाटोमा पैदल हिँड्नुपर्ने भएकाले बढी जोखिम भइरहेको बताउँछिन् कालीकोटकी एकजना किशोरी बिनु कुमारी साहे। कतिपय किशोरीहरूले घरबाट टाढा रहेको विद्यालयमा जानको लागि साथी बनाएर जाने गरेको र साथी नभएको खण्डमा आफ्ना अभिभावकलाई समेत साथमा लिएर हिँड्न थालेको बताएका छन्। जोखिम स्थानहरूमा सिसी क्यामेराको समेत व्यवस्था गर्न सकेमा यस्ता घटनाहरूबाट बच्न सहज हुने बताउँछिन् हुम्लाकी अर्की किशोरी सविता साही। बाटोमा जहाँ पनि सिसिटिभी हुनुपर्छ होइन, जङ्गल जङ्गलमा त चौकी नै हुँदैन, हाम्रो त यहाँ 2-3 ठाउँमा मात्र छ होइन, आफूसँग मोबाइल पनि हुनुपर्छ, साथी पनि लगेर हिँड्नुपर्छ, एक्लै गयो भने त जे पनि हुन सक्छ। बालिकाको बलात्कार पछि हत्या भइरहेका घटना सार्वजनिक भएपछि मनमा डर भइरहेको भए पनि कतिपय किशोरीहरूलाई आफूलाई सुरक्षित राख्नको लागि घरबाट बाहिर जाँदा एक्लै नजाने र जानै परेमा साथी बनाएर जाने गरेको बताउँदै आएका छन्। जुम्लाकी अर्की किशोरी कल्पना उपाध्याय। साथी बनाएर हिँड्छौँ हामी, साथी नभएपछि पनि भाइ बहिनीहरूलाई ल्याउनु पर्यो, बलात्कारको शिकार हुन्छौँ कि भन्ने डर लाग्छ हामीहरूलाई पनि। अहिलेसम्म त एक्लै हिँड्नु परेको छैन, हिँड्नु पर्यो भने कि त मम्मी बाबालाई लग्नु पर्यो। देशभर एकपछि अर्को बालिका बलात्कार पछि हत्याको घटना दोहोरिँदै जानु र दोषी पत्ता नलाग्नु जस्ता कुराले आफूहरूलाई असुरक्षित महसुस हुने गरेको किशोरीहरूले बताउँदै आएका छन्। यसको साथै बालिकालाई सुरक्षित महसुस गराउनको लागि प्रत्येक स्थानीय तहहरूमा आत्मरक्षा सम्बन्धीका तालिम दिन आवश्यक रहेको उनीहरूको भनाइ छ। कृष्णमाया उपाध्याय, बीबीसी, जुम्ला। अन्त्यमा आजका प्रमुख विश्व समाचार संक्षेपमा। म्यानमार स्थित पश्चिमा राष्ट्रका राजदूतहरूले 2 हप्ता अघि कु गरी सत्ता सम्हालेका सैन्य अधिकारीहरूलाई विश्वले हेरिरहेको र उनीहरूको कदम विरुद्ध प्रदर्शनमा उत्रिएकाहरूमाथि हिंसा नगर्न आग्रह गरेका छन्। क्याटलनका पृथकतावादी दलहरूले स्पेनको अर्धस्वायत्त क्षेत्रको संसदमा प्रतिनिधित्व बढाएका छन्। कोरोना भाइरस महामारीका बीच त्यहाँ भएको निर्वाचनमा निकै कम मत खसेको थियो। बीबीसीसँगको अन्तर्वार्ताका क्रममा धनाढ्य बिल गेट्सले जलवायु परिवर्तन सम्बन्धी समस्या हल गर्नु मानवताका लागि सबैभन्दा उत्तम कार्य हुने तर त्यो प्राप्त गर्न विश्वकै सबैभन्दा ठूलो नवीनतम प्रयासको खाँचो पर्ने बताएका छन्। रुसी विपक्षी नेता एलेक्सी नभाल्नीका समर्थकहरूले देशव्यापी रूपमा टर्च र अन्य किसिमका बत्ती बाल्दै प्रदर्शन कार्यक्रममा सहभागी भएका छन्। उनीहरूले लभ इज स्ट्रङ्गर देन फियर अर्थात् डरभन्दा माया बलियो हुन्छ भन्ने सन्देशसहितका तस्विरहरू सामाजिक सञ्जालमा पोस्ट गरेका छन्। र ब्रिटेनले फेब्रुअरी महिनाको मध्यसम्ममा जोखिममा रहेका 1.5 करोड सर्वसाधारणहरूलाई कोरोना भाइरस विरुद्ध खोप लगाउने लक्ष्य पूरा गरेको छ। अवस्था यसका साथै बिबिसी नेपाली सेवाको बिहानी पख यही सकिन्छ। बेलुकी 9:15 साँझ पख लिएर हामी फेरि उपस्थित हुनेछौँ। त्यस बेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।